यस कार्यक्रम का साथमा धुलिखेल इको रिसोर्ट संपर्क 9865554636 011 49102। नमस्कार अनि शुभ प्रभात। कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरु सम्पूर्णलाई स्वागत छ। म सुस्मिता नेउपाने। हरेक सुनौलो बिहानी चाहिँ आज पनि हामी कार्यक्रम गुड मर्निङ टुडेमा उपस्थित भइसकेका छौं। हामी यस कार्यक्रममा हरेक दिन नयाँ नयाँ अतिथिका साथमा भिन्न भिन्नै प्रसंगमा कुराकानी गर्ने गर्छौं र आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी। आज हामी उहाँसँग नै रहेर कार्यक्रममा कुराकानी गर्नेछौं। हुन्छ त उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ सर कार्यक्रममा। हस् धन्यवाद। बसौं सर। आरामै हुनुहुन्छ सर? आरामै छु। सर चिया कतिको पाराखी हुनुहुन्छ यहाँ? चियाको हैन त्यही कालो चिया खान्छु। हामी चाहिँ कार्यक्रम गुड मर्निङ टुडेको सुरुवातमा चाहिँ चियाबाट नै गर्ने गर्छौं। राम्रो। दिनभरि यदि कौती गर्ने जान्छु भन्त सर केमा व्यस्तता हुनुहुन्छ आजभोलि? म अहिले यही धार्मिक अभियानमै छु। हामी यो विश्व महासंघको बारेमा चाहिँ कुराकानी गर्ने नै छौं हैन? त्यो भन्दा अगाडि चाहिँ म यहाँको बाल्यकालतिर जान चाहे। यहाँको जन्म कहाँ भयो, कसरी बित्यो बाल्यकाल? अब एकदम विकट पहाडमा भएको जन्म हुँदा अनि मेरो लमजुङ जिल्लाको पूर्वी लमजुङ भन्ने एउटा सिरुवारी भारतै भन्ने हाम्रो ठाउँ छ राइनस। अनि त्यसैमा मेरो 98 सालको कार्तिक 17 गते भएको थियो। आज 18 भयो। हिजो मेरो जन्मदिन पनि थियो। अनि अहिले म 82 पुगेर 83 वर्षमा प्रवेश गरेका छु। अनि एउटा यो उमेरमा आएर कुनै पनि चाहना छैन हैन, कुनै पदको चाहना, पैसाको चाहना, यस्तो उस्तो केही पनि छैन। अहिले दुईटा मात्रै चाहना छ, यो देशमा धर्म कसरी जोगाउने र यो राष्ट्रलाई कसरी चाहिँ समृद्ध बनाउने, कसरी यसलाई एकताबद्ध राख्ने, कसरी टिकाइराख्ने। यो माथि धार्मिक हिसाबले अरू हिसाबले जुन हमला भइरहेछ त्यसलाई कसरी रोक्ने अनि राष्ट्रको यो सुदूर भविष्यसम्म यसको सुरक्षा कसरी हुन्छ त्यो विषयमा अलिकति बढी चिन्तित भइरहेछु म अहिले। कसरी बित्यो बाल्यकाल चाहिँ? बाल्यकाल चाहिँ अब एउटा ग्रामीण क्षेत्रमा जन्मिएको एउटा किसान परिवारमा हैन। अनि बाल्यकाल चाहिँ मैले अब दुःख त के भन्ने हो, दुःख भने मनकै अनुभव हो। जुनसुकै कुरालाई नि दुःख सम्झे त्यो दुःखै हुन्छ अनि सुख सम्झे सुखै हुन्छ। त्यसले गर्दा मैले सानोमा एउटा किसानको जीवन, गोठालो जीवन, गाई भैँसी चलाएर, घाँस काटेर, भिर पहरामा झुन्डिएर, रुख रुखमा चढेर, कोही चढ्न नसक्ने रुखमा पनि म चढ्थेँ, कोही जान नसक्ने भिरमा म जान्थेँ। त्यस्तो गरेर पनि हामीले चाहिँ बाल्यकाल बिताइयो। तर त्यो बेला पनि अब गाउँघरमा कुनै पाठशाला थिएन, विद्यालय थिएन। अनि हिउँद हिउँदमा 2-4 महिना पढ्ने अनि फेरि बर्खा लागेपछि खेतीबालीमा लाग्ने, यस्तो यस्तो थियो। अनि त्यसपछि मैले 5-6 वर्षबाट अक्षर चिनेको अनि गाउँमै पढेर। अनि त्यसपछि अब विद्यालय नहुँदाखेरिमा मैले चाहिँ कहिले रुखमा बसेर पढ्ने, कहिले पहरामा, कहिले कहीँ बसेर पनि मैले प्राइभेट पनि त्यहाँ गुरुहरूसित सिकेर अलिकति संस्कृतको माध्यमबाट पनि पढेँ। अनि पछि म यो चुन्दिरङ्गा भन्ने ठाउँमा गएर केही दिन त्यहाँ भानु संस्कृत मावि भन्ने छ त्यहाँ पनि पढेँ। र त्यसपछि पोखरा विन्ध्यवासिनी भाषा पाठशाला भन्ने संस्कृत पाठशाला त्यहाँ पढेँ। अनि पछि रानीपोखरी प्रधान संस्कृत पाठशाला भन्ने छ त्यहाँ आएर पढेँ। अनि पछि वाल्मीकि यो विद्यापीठमा पनि केही समय पढेर अनि मैले अन्तिममा फेरि यो आयुर्वेदमा शास्त्री गरेँ ब्याचलर। अनि केही समयमा जाहिर पनि खाएँ, 5 वर्ष लोकसेवा पास गरेर फिर 1936 साल में जन्म संग्रह आएपछि जागिर छोडेर यतिकै पूर्ण राजनीतिमा लाग्यो। हजुर, राजनीतिमा प्रवेश गर्नुभयो त्यसपछि? हजुर। यहाँको रुचि चाहिँ केमा थियो? हैन, अब मेरो रुचि भने त त्यही हो, अध्ययन अनुसन्धान हैन, यिनै कुरामा हो। तर हामी राजनीतिमा बढी लागेपछि अलि भौतारियो के बढी, राजनीतिमा समय नहुने, अध्ययन गर्ने, कहिले जेल जाने, कहिले हैन आन्दोलनमा, कहिले केही, अनि गर्दा गर्दै धेरै समय त्यतातिर गयो। अनि हामीले हिजो जनता एउटा प्रजा भएको बेलामा, रैती भएको बेलामा, दास भएको बेलामा जनताको अधिकारको लागि हामी लड्यौँ। यो देशका मालिक भनेका जनता हुन्, जनतालाई शासन गरेर के अरे बन्दुकले दबाउन पाइँदैन, तर्साएर शासन गर्न पाइँदैन, आफू खुसीको जिन्दगी बाँच्न दिनुपर्छ जनतालाई भनेर हामी लड्यौँ। अनि त्यही बेलामा हामीले धेरै जेल जेल्ने खामी यातना पनि भोग्यौँ। अन्त हामीलाई रातिको 12 बजे पुलिसले छातीमा बन्दुक ताकेर तँलाई मारौँ के चाहिँ यो व्यवस्था मान्छस् भनेर नि भने। अनि हामी मर्न जन्म्याउ, मर्न तयार छौँ, हाल्ने भए हान गली, हामी कुनै कायरको छोरो होइन, हामी बहादुरको छोरो भनेर हामी त्यसरी लडियो। अहिलेका क्रान्तिकारी देख्दा हाँसो लाग्छ बिचेर, यिनी कुनै क्रान्तिकारी होइनन्, यिनीहरूलाई कसैले उक्साएर कसैले संरक्षण दिएर बनाएका क्रान्तिकारी बिचराहरू, यिनको कुनै त्यो हुति छैन। भाषणमा बोल्छन्, मुखले बोल्छन्, तर भित्र आत्मामा यिनको कुनै त्यो अठोट छैन, हिम्मत छैन यो देश बनाउँछु, यो समाज बनाउँछु भन्ने। अनि तिनको र हाम्रो प्रवृत्तिमा आमूल परिवर्तन छ। हामीले चाहिँ हाम्रो समयको सुस्ततालाई चाहिँ नेपाली समय, नेपाली पारा भनेर चाहिँ अवमूल्यन गर्ने गरेका छौँ होइन। हाम्रो चाहिँ एउटा मात्र समय चाहिँ, एउटा मात्र कुरा चाहिँ समयमा हुन्छ, त्यो भनेको चाहिँ समाचार बुलेटिन। यहाँ चाहिँ कतिको समयको पालना गर्नुहुन्छ? होइन, कस्तो छ भने समाचारमा रुचि त म राख्छु, तर पनि अब कहिले काहीँ गरेर मैले त्यो बढी रेगुलर यो समाचार सुन्न पनि भ्याएको छैन। अन्त तर पत्रिका अलिकति हेर्छु म बिहान उठेर, अनि कुन पेपरमा के आएको छ भनेर अलिकति हेर्छु, अनि अलिकति अपडेट त्यसरी हुन्छु भनेर। अनि सामाजिक सञ्जालमा नि अब त्यति बढी रुचि त छैन, अलिअलि कहिलेकाहीँ हेर्छु त्यो पनि। डाक्टर रामचन्द्र अधिकारीले अहिलेसम्म पहिचान गरेको कुरा चाहिँ के हो? अहिलेसम्म मैले पहिचान गरेको कुरा के भने, एउटा मानवीयता अनि मानवको संवेदनशीलता, अनि एक मानवले अर्को मानवप्रति गर्ने व्यवहार होइन, जुन आफूले व्यवहार मेरो बोलीबाट, मेरो वचनबाट, मेरो व्यवहारबाट तपाईँको चित्त दुख्छ भनेदेखि अनि मैले पनि चाहिँ के भने त्यस्तो व्यवहार गर्न भएन। अनि अरूको व्यवहारबाट मेरो चित्त दुख्छ, अरूले बोलेको रुखो बोली, अरूले गरेको होइन नराम्रो व्यवहार मलाई चित्त दुख्छ भने मैले पनि तपाईँलाई त्यस्तो व्यवहार गर्नु भएन नि त। अनि त्यो हो हाम्रो विवेक भनेको। अर्काले गर्दाखेरिमा आफूलाई चित्त दुख्छ, उसले यस्तो किन बोल्यो होला भने आफूले पनि त्यस्तो बोल्नु भएन, आफूले पनि अर्को चित्त दुखाउने, अर्कालाई अपमान गर्ने कुरा बोल्नु भएन। त्यो खालको मानवीय संवेदना हामी सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई। अब चाहिँ हामी विश्व हिन्दू महासंघको बारेमा कुराकानी गर्छौँ। यसको स्थापना कहिले भयो, यसको उद्देश्य के थियो? अब यसमा अलिकति मैले प्रसङ्गलाई विषयान्तर गरेँ, 1 मिनट है। अब यो आज राति गएको जुन एउटा भूकम्प छ, दुःखद, हाम्रो जाजरकोटलाई केन्द्रबिन्दु बनाएर जुन भूकम्प गयो, त्यता हाम्रा 80-90 जना जति अलिकति होइन तिनको निधन भयो, अनि कति घाइते बेपत्ता भन्ने पनि समाचार आएछ। सर्वप्रथम त म ती चाहिँ के अरे निधन भएका हाम्रा आत्माप्रति हार्दिक चाहिँ के अरे शान्तिको कामना गर्छु, र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र चाहिँ बेपत्ता भएकाको खोजबिनमा हाम्रो पनि हरेक जिल्लामा समितिहरू छन्। म त्यहाँका समितिका साथीहरूलाई पनि यो चाहिँ पीडाको बेलामा त्यहाँ चाहिँ दुखित परिवारलाई साथ सहयोग गर्नुहोला भन्ने कुरा गर्छु, र अनि उनीहरूप्रति चाहिँ के अरे जुन घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र निधन भएका परिवारको म चाहिँ चिर शान्तिको कामना गर्दै अब प्रसङ्गलाई सुरु गरौँ। यो विश्व हिन्दू महासंघको स्थापना कहिले भयो? यसको स्थापना चाहिँ 2037 सालमा भएको हो होइन। त्यही बेलामा हाम्रो योगी राष्ट्रगुरु योगी नरहरी नाथ को अग्रसरतामा अनि त्यो बेलाको राजा वीरेन्द्रजी केरी महाराजबाट त्यही उद्घाटन भएर वीरगञ्जबाट विश्वभरिका साधु सन्त धर्मगुरु सबैको ठुलो एउटा विश्व सम्मेलन भएको थियो हिन्दू ओमकार परिवारको। अनि त्यो सम्मेलनबाट एउटा समिति गठन भएको थियो। त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो नगेन्द्र प्रसाद रिजाल, अनि उहाँको चाहिँ के अरे अध्यक्षतामा विश्व हिन्दू महासंघ स्थापना भयो। त्यो बेला राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने केही नाम दिएको थिएन। उनी पछि फेरि हुँदै जाँदा एउटा राष्ट्रिय समिति र एउटा अन्तर्राष्ट्रिय समिति भयो। अहिले नेपालमा दुईटा समिति छ, एउटा अन्तर्राष्ट्रिय समिति र राष्ट्रिय समिति, तर नामका समितिहरू यहाँ धेरै छन् अरू पनि। अन्त तर के भने एउटा परिणाम ल्याउने र एउटा परिवर्तन गर्ने भन्दा पनि आफू चिनी देखिने चर्चामा आउने अनि अथवा कतै गएर रिजाएर मैले यो गर्दैछु त्यो गर्दैछु भनेर यसो दान अनुदान लिने यताउति काम चलाउने खालका धेरै छन्। अनि हामी चाहिँ के भने देशव्यापी हाम्रो सङ्गठन छ, हामीले कसैसँग दान अनुदान ल्याएको छैन। हामी चाहिँ के भने जसले चाहिँ डोनेसन गर्छ उसले डोमिनेट गर्छ भन्ने हामीलाई थाहा छ। जसले डोनेसन गर्छ उसले त शर्तमा दिन्छ पैसा, होइन? जसले डोनेसन गर्छ उसले डोमिनेट गर्छ। हामी चाहिँ कसैबाट डोमिनेट छैनौँ। अनि हाम्रो संस्थामा लागेका आबद्ध भएका दिदीबहिनी दाजुभाइबाट जो सकेको दुई चार पैसा होइन सहयोग मागेर उठाएर त्यसरी नै हाम्रो कार्यालय सञ्चालन स्टाफको खर्च यताउति व्यवस्थापन हामीले गरिरहेछौँ अहिलेसम्म। सुरुवाती फेजमा र अहिले आएर के परिवर्तन देख्नु भएको छ? होइन के छ भने सुरुवाती भन्नाले चाहिँ जो हाम्रा दूरगामी सोचाइ भएका योगी नरहरी नाथ जस्ता गुरुहरूले अब यो देशमा चाहिँ यो धर्मान्तरणको चाहिँ के अरे सुरुवात भित्रभित्र हुन आँट्यो। भोलि हिन्दूहरूलाई ओमकार परिवारलाई कमजोर पारेर यो देशको राष्ट्रियतामाथि खलबल ल्याउने धार्मिक द्वन्द्व ल्याउने यो सम्भावना चाहिँ के अरे देखे उहाँहरूले दूरदृष्टिबाट। अनि त्यसले चाहिँ हिन्दूहरूलाई पनि सङ्गठित बनाउनु पऱ्यो, एउटा एकताबद्ध गराउनु पऱ्यो भन्ने हिसाबले यो संस्था को जन्म भएको जस्तो हामीले होइन बुझिरहेछौँ। अनि त्यसले गर्दा हुन त धर्ममा लाग्दा तपाईँ एक्लै तपस्या गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ, भगवान्लाई सम्झिनेलाई कुनै जमात चाहिँदैन, होइन? एकान्तमा ध्यान गरे हुन्छ। तर किन चाहियो त सङ्गठन भन्दाखेरिमा पहिला पहिलाको जमानामा ऋषि मुनिहरूमा एउटा तपस्याको सामर्थ्य थियो। एउटा ऋषिले तपस्या गर्दा पनि इन्द्रको आसन हल्लिन्थ्यो। त्यो अहिले त्यो सामर्थ्य भएको मान्छे हामी छैनौँ। त्यसले गर्दा हामीलाई जनबल चाहिन्छ, सङ्गठन चाहिन्छ, संस्था चाहिन्छ। त्यसले गर्दा हामी यो संस्थागत रूपमा जनमत कलेक्सन सङ्कलन गरेर एउटा चाहिँ शक्ति निर्माण गरौँ। अनि हिन्दू ओमकार परिवारले अरूसँग झुक्न नपरोस्, हामी स्वाभिमानपूर्वक नेपाली भएर बाँध्न पाऊँ, यही अभियानको लागि हामी अहिले लागेका हौँ। हिन्दू ओमकार परिवारको अवस्था चाहिँ अहिले कस्तो छ? अब के छ भने तपाईँले एउटा तथ्याङ्क अनुसार हेर्दाखेरिमा त भन्दा यो गएको चाहिँ 78को जनगणनालाई नि हिन्दूको चाहिँ 81% चाहिँ 17 र सबै ओमकार परिवार मिलाउँदा 93% भनेर देखाएको छ। अनि त्यो चाहिँ कुनै प्रचार प्रसार गरेर कुनै क्याम्पेनिङ गरेर लु हिन्दूमा चिह्न लाऊ, होइन? जो गणकले सोध्छ तिमी हिन्दूमा लाऊ ओमकारमा लगाऊ भनेर हामीले कसैलाई भने त होइन। त्यो आफ्नो मनले सोच्छाले अन्त जुन एउटा मौन जन्म सङ्ग्रह जस्तो त्यो एउटा चाहिँ जनताले जुन एउटा राय दिए विचार दिए आफ्नो धर्मको पक्षमा संस्कृतिको पक्षमा राष्ट्रियताको पक्षमा त्यो एउटा महान चाहिँ उपलब्धि हो हाम्रो लागि। अनि यसलाई प्रतिशत घटाउनलाई हिन्दूको प्रतिशत पहिलाको 68को भन्दा 78मा घटाउनलाई ठुलो एउटा तयारी थियो भित्रभित्र, होइन? यो चाहिँ के अरे त्यो गरिएको थियो। तर पनि हिन्दूहरूले धर्म छाडेनन्, आफ्नो चाहिँ भावनालाई जथाको तथै अनि होइन उत्तर दिए जुन एउटा धार्मिक महलमा उनीहरूले सोद्धाखेरिमा। अनि यो नै हाम्रो एउटा चाहिँ यो गौरवको कुरा छ। तर त्यो कति बुझेर दिए कति नबुझेर दिए, अनि त्यो त एउटा अलिकति होइन। अनि कतिपयले यो हचुवाको कुरा पनि भन्छन्, तर एउटा चाहिँ सेन्टिमेन्ट हो नि, त्यो एउटा भावना हो। उसले चाहिँ गणकले सोधेको चाहिँ प्रश्नमा के अरे धर्मको महलमा उसले म हिन्दू हुँ, म बुद्ध हुँ, म ओमकार हुँ, होइन? अनि म किराँत भने पनि हाम्रो ओमकार हो। अनि के अरे बुद्ध भने नि, बोन भने नि, हिन्दू भने पनि, सिख भने पनि, जैन भने नि, त्यो ओमकार हो। खालि ओमकार भन्दा बाहिर अनि इस्लाम र इसाई मात्रै हुन्छ, अरू चाहिँ ओमकारभित्रै हो। अहिले भर्खरकै घटना भन्न चाहन्छु। मेरै छिमेकीमा घटेको घटना। उहाँ चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो हैन, अनि कुन चाहिँ धर्म आएर चाहिँ उहाँलाई चाहिँ यो धर्ममा लाग्नुस्, यो धर्ममा लागेपछि यहाँको रोग चाहिँ निको हुन्छ भन्नुभयो हैन। अनि उहाँहरू चाहिँ त्यो धर्म आफ्नो धर्म चेन्ज गरेर चाहिँ त्यो धर्ममा सामेल हुनुभयो र अनि त्यसपछि चाहिँ अस्ति भर्खर उहाँको निधन पनि भयो। यो अवस्था चाहिँ कसरी सिर्जना भयो? एउटाले आएर त्यसरी धर्म परिवर्तन गर भनेर भनिरहेको छैन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईले? यो तपाईले भन्नुभएको एउटा बडो संवेदनशील प्रश्न हो। यो आजदेखि होइन, हाम्रो पृथ्वीनारायण शाहको पालादेखि नै यो धर्म परिवर्तनको भित्रभित्रै चाहिँ तपाईँको यो एउटा होइन प्रपञ्च भइरहेको थियो र त्यो बेलामा राज्यले अलिकति कन्ट्रोल गर्थ्यो। धर्म परिवर्तन गरेको थाहा पाएपछि, कुनै गौ हत्या गरेको, गाई मारेको थाहा पाएपछि अनि त्यस्ता चाहिँ के अरे दोषीहरूलाई कारबाही गर्ने, थुन्ने होइन अनि सजाय गर्ने त्यस्तो गर्थ्यो र त्यसले गर्दा अलिकति त्यो नियन्त्रण थियो, कन्ट्रोलमा थियो। अहिले यो सबै कुरा छाडा भइरहेछ, यसले गर्दा खुला भएर गइरहेछ। अनि यसमा फेरि के छ भने धर्म परिवर्तनमा दुईटा पक्ष छ। एउटा सचेत स्वार्थी, त्यो पछि चाहिँ कन्भिन्स गर्न हिँड्छ मोटिभेसनमा, अनि अर्को बिचरा अलिकति अन्जान पक्ष छ, गरिब छ, चेतना कम छ, तिनीहरू कन्भर्ट हुन्छन्। अनि माथिल्लो वर्ग भनेको क्षेत्री बाहुन चाहिँ पाचर साचर दुनियाँ भएर हिँड्छ। अनि कन्भर्ट गर्ने चाहिँ अलिकति अहिले हामीले जुन तल्लो जात भनेका छौँ होइन, ती पिछडिएको भने के त्यो वर्गमाथि अहिले बढी एट्याक छ। र तपाईँले भने त अनि सचाइ भनेर गाउँ गाउँमा यिनीहरूको प्रचार छ कि हप्ता हप्तामा चाहिँ भजन कीर्तन गर्ने, यताउति गर्ने, अनि उनीहरूलाई फकाइ पलाइ गर्ने। तपाईँको बिरामी छ भने यो रोग तपाईँले यो धर्ममा लाग्नु भने निको हुन्छ, तपाईँको बच्चा पढाउनु पाउनु भएको छ भने हामी पढाइदिन्छौँ होइन, रोग छ भने निको पार्नेको औषधि गरिदिन्छौँ भनेर मान्छेलाई यसरी गरिरहेछ। अनि अब इसाईमा लाग्यो भने रोग निको हुन्छ। अनि कति चाहिँ के अरे एउटा भ्रमको कुरा होइन, बिचरा कति दुःख त हाम्रो मान्छेहरूले कसरी भुलाएको छ। अब उनीहरूको बिचमा इसाई देशमा अमेरिका बेलायत होइन त्यो ठाउँमा चाहिँ हाम्रा यहाँका ठुला नेता बिरामी भने उहाँ उपचार गर्न जाने उनीहरूको इसाईको देशमा, त्यहाँ चाहिँ यीशुको नामबाट चाहिँ सबै रोग निको हुनुभएको छ। अस्पतालै चाहिँदैन, डाक्टर नर्स नै चाहिँदैन, त्यहाँ किन चाहियो त भन्दा यहाँ नबुझेका मान्छेलाई भुलाउनको लागि त्यो कुरा भनिएको छ। र किसिमले लेबल निकालेर अनि औषधि चाहिँ घोटेर पिनेर धुलो बनाएर दिइन्छ त्यो बिरामीलाई। जो ज्वरो आइरहेछ भने सिटामल अथवा चाहिँ के अरे जुन पेन किलरहरू, जिउ दुखेको छ, पाठे गरेर केही भएको छ, जिउ दुखेको छ, त्यो किनेर हेऱ्यो इस्युको प्रसाद हो, यो खाएपछि चट्टै भनिदिन्छ। अनि खाएपछि बिसेक पनि भएको छ, अनि पत्याएर पनि हिँडेका छन्। तपाईँले भने त्यो कालान्तरमा त्यो कुरा फेरि रोग चाहिँ तपाईँको जटिल हुँदै गएर मान्छे मर्या पनि छ होइन। त्यो भयो हुनाले सबै यो भ्रमको खेती भइरहेछ। हामी यस्तो चाहिँ कुराहरू रोकिनुपर्छ। कोही स्वेच्छाले धर्म परिवर्तन गर्न चर्चमा गएर, मस्जिदमा गएर गर्न चाहन्छु गरोस्, तर घर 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 बाटोमा कोरेर हरेक ठाउँमा मान्छेलाई चाहिँ छेकेर अनि चाहिँ अनि पर्चा देखाएर, ऊ देखाएर, बाइबल बाँडेर अनि यसरी चाहिँ मान्छेलाई चाहिँ झुक्क्याएर धर्म परिवर्तन गर्नु यो चाहिँ हाम्रो लागि चाहिँ एउटा असह्य कुरा हो। यो त एउटा उदाहरण मात्र हो, अघि मैले भनेको कुरा। यस्ता चाहिँ कयौं घटनाहरू घटिरहेका छन्। यसमा चाहिँ हिन्दू राष्ट्रसङ्घले चाहिँ के कस्तो कदमहरू चालिरहेको छ? अनि हामीले के गरेका छौँ भने हाम्रो मुख्य कुरा जनचेतना हो अन्त। अनि हरे हाम्रो गाउँ गाउँमा अथवा जिल्ला जिल्लामा भएका समितिका साथीहरू, दिदीबहिनी, दाजुभाइले पनि अनि बेला बखतमा भजन कीर्तन गर्ने, अनि सत्सङ्ग गर्ने, धर्मको बारेमा चाहिँ मान्छेलाई अलिकति होइन ज्ञान दिने, बोध गराउने अनि त्यस्तो खालको चाहिँ अभियानबाट पनि हामी यसलाई बिस्तारै अझ बढी जनचेतना जगाउँदै जाने र चाहिँ हिन्दू ओंकार परिवार एक हुने बित्तिकै त यसले केही छुन सक्दैन। तर हामीमा चेतनाको कमी, लोभको कारणले अनि हामीहरूभित्रै के छ भने अहङ्कार छ, ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, तैँले भन्दा मैले राम्रो गरेँ भन्ने खालको यो होडबाजी इत्यादि यो तुच्छ मनोवृत्तिले गर्दा हामी अलिकति विभाजित भइरहेको अवस्था छ। र अरू कसैले फेरि हामीलाई मिल्न नदिनेलाई डिजाइन पनि गरिरहेछ। हिन्दू मिल्यो भने यिनीहरूले चाहिँ यिनीहरूलाई सकिँदैन, यिनीहरूलाई जहिले पनि फुटाएर राख्नुपर्छ भने त्यो डिजाइन पनि भइरहेछ। कहिले कहिले त्यो डिजाइनमा हामी फसिरहेका हौँला, त्यसले गर्दा नै हामी मिल्न नसकेको अवस्था छ। मिलाउने प्रयास हाम्रो भइरहेछ। हामीसित कुनै अब भनौँ न, म एउटा यो उमेर भएर मलाई कुनै आग्रह छैन, दुराग्रह छैन, कसैलाई उछिनौँला भन्ने छैन, होडबाजी छैन, तर सबै मिलाउँ, जुटौँ र धर्म जोगाउँ, राष्ट्र जोगाउँ, त्यो मात्रै हाम्रो उद्देश्य छ। हिन्दू महासंघको चाहिँ भूमिका बारेमा अलिकति प्रश्न पारिदिनुस् न। अब हाम्रो चाहिँ अहिले भूमिका के छ भने हामीले सबभन्दा पहिला हरेक चाहिँ जिल्ला नगर वडा गाउँ तहसम्म यो संस्थाको संगठन विस्तार गर्दै जाने, सदस्यता विस्तार गर्ने अनि मान्छेलाई समितिमा जोड्दै जाने र अरू धार्मिक संस्था मठ मन्दिरहरू जति छन् अनि जसले आफ्ना तरिकाले काम गरेका छन् उनीहरूलाई हामी एकताबद्ध बनाएर हाम्रो यो चाहिँ के अरे हिन्दू महासङ्घको माध्यमबाट सबैलाई जोडेर अनि एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने र राष्ट्र जोगाउने धर्म जोगाउने काममा हामीले दीर्घकालीन रूपमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी अलि यही उद्देश्यमा लागिरहेका छौँ। हिन्दू महासङ्घले चाहिँ अरू धर्मलाई कसरी लिएको छ? होइन, हिन्दू जस्तो उदार त धर्मै छैन संसारमा। अन्त धर्म हुने त एउटै हुन्छ, अलि यो विभाजित गरेर अब धर्म हुने जस्तो पृथ्वी एउटै छ, सूर्य एउटै छ, पानी एउटै छ, हावा एउटै छ, धर्म दुईवटा हुन्छ र। अनि त्यो सम्प्रदाय हुन्, तिनीहरू रिलिजन भन्छ, सम्प्रदाय अलग अलग छन् तर धर्म एउटै हो। त्यस कारणले चाहिँ धर्म भनेको सनातन जो अनन्त कालदेखि आएको छ अनि कसले थापना गरेको पनि थाहा छैन। अन्त अनि यो कसको मतबाट भन्ने पनि छैन, यो सनातन वैदिक कालदेखि सनातन कालदेखि आएको धर्म एउटै हो। अहिले पछि आएर हाँगापिँगा इत्यादि भएका छन् अनि मतहरू होइन अलग अलग राखेका छन्। मतहरू त हिजो ऋषि मुनिहरूले नै अलग अलग मत राखेका थिए र एकजना चारबाग भन्ने ऋषि थिए, ऋषि नै भए पनि उनी के चाहिँ अलिकति नास्तिक खालका थिए। उनले के भन्यो भनेदेखि यावत जीवित सुखम जीवित, तिमी जहिलेसम्म बाँच्छ सुखसित बाँच, ऋणम कृत्वा घितम पिबेत, बरु ऋण गरेर पनि घिउ खाऊ होइन, आनन्दसित बाँच, मर्या भोलिपल्ट दुई दिन, त्यही पनि छैन मर्या भोलिपल्ट भनेर त्यो नास्तिक चाहिँ के अरे उसको प्रचार गरे, मतको प्रचार। अनि ऋषि मुनिहरूको बैठक बस्यो, यसले त हिन्दू विरुद्ध यस्तो चाहिँ बोल्यो, यसलाई निकाल्नुपर्छ भन्दा उहाँले के भन्नु, हामीले फरक मत पनि सुन्नुपर्छ, उसको फरक विचारलाई पनि हामीले मान्यता दिनुपर्छ, उसलाई हिन्दूबाट निकालिहाल्नु हुँदैन, ऊ आफ्नो कुरा बोल्दै जाओस् तर बुझ्ने मान्छेले बुझ्नुपर्छ। त्यहीँबाट लोकतन्त्रको जन्म भएको, बुझ्नुभयो त, जहाँ फरक मतको चाहिँ कदर हुन्छ, फरक मतलाई सुनिन्छ अनि त्यो चाहिँ हिन्दू दर्शनबाट आएको यो लोकतन्त्र, जहाँ विभिन्न पार्टी छन्, विभिन्न मत छन्, विभिन्न विचार छन् अनि त्यो चाहिँ हिन्दू दर्शनबाट नै यो लोकतन्त्रको जन्म भएको। कति महान छ, फरक विचारलाई सुन्ने, सर्वे भवन्तु सुखिन, सबै सुखी हुन्, सर्वे सन्तु निरामयाः, सबै निरोगी हुन्, कसैले गरी अकल्याण कसैको नहोस्, कसैको दुःख नपरोस् कसैलाई, यत्रो महान छ हामी, यो धर्म ऊ धर्म भनेर त्यो धर्ममा विभाजित छैनौँ। हिन्दू चाहिँ मानवीयताको पक्षमा, मानवका पक्षमा, सम्पूर्ण चराचर जगतको मानव र प्राणी मात्रको चाहिँ कल्याण होस् भन्ने यति महान दर्शन छ हाम्रो। अहिले विश्वभरिका मान्छेहरू तपाईँलाई अटोटो लाग्ला, यो कोरोना सङ्क्रमण महामारीको बेलामा पनि धेरै मान्छेले चाहिँ हिन्दू धर्म दर्शन, हिन्दू जीवनशैलीलाई उनीहरूले चाहिँ नजिकबाट अनुसन्धान गरे र जुन हाम्रो साथीभाइ इष्टमित्र दिदी बहिनी दाजुभाइ भेट्यौँ त हात मिलाउने, गला मिलाउने, छाती मिलाउने, चुम्बन गर्ने थियो नि, यो कोरोना सङ्क्रमणको चाहिँ एउटा खतरा रहेछ, यो चाहिँ नमस्कारै असल हो भनेर सबैले नमस्कार गर्न थाले। त्यो बेलाको अमेरिकाको राष्ट्रपति ट्रम्पले पनि नमस्कार गरे। भनेपछि हिन्दू दर्शनको वैज्ञानिक पक्ष यति गहन छ क्या, अनि यहाँ नबुझिकन यो चाहिँ रूढिवादी हो, परम्परा हो, यहाँ त्यहाँ भनेर चाहिँ के अरे जुन नबुझ्ने छ, जो चाहिँ तपाईँको देशभक्त छ, राष्ट्रवादी छ, धर्मभक्त छ, त्यसले आफ्नो देशको धर्म संस्कृतिको विरोध गर्दैन। जो अरूबाट सञ्चालित छ, स्वार्थी छ, दुष्ट छ, त्यसले मात्रै धर्म संस्कृतिको विरोध गर्छ। हवस् त सर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल धन्यवाद, तपाईँले बोलाउनु भयो, हामीलाई यसो अलि दुईवटा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँको टिभी टुरियालाई पनि धन्यवाद, तपाईँको जुन स्टाफहरू र तपाईँ उद्घोषिका सबैलाई मैले हार्दिक धन्यवाद। तपाईँको शुभ होस्, कल्याण होस्, यो टिभीले अझ लोकप्रियता कमाउँदै जाओस्, हाम्रो तर्फबाट शुभकामना छ। धन्यवाद सर। हवस् त दर्शकवृन्द, आजको गुड मर्निङ टुडेलाई यति नै, भोलि फेरि हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म हामी सम्पूर्ण बिदा चाहन्छौँ। नमस्कार। यस कार्यक्रमका साथमा धुलीखेल इको रिसोर्ट संपर्क 9865554636 011 94 102।